नमस्कार, मेरो नाम सुस्मिता गेवाली। म चाहिँ जनस्वास्थ्य कार्यालय धादिङमा जनस्वास्थ्य अधिकृतको रूपमा कार्यरत छु र म यस मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमको चाहिँ फोकल पर्सनको रूपमा पनि छु। आज चाहिँ हामीले यहाँ यसै जनस्वास्थ्य कार्यालयको आयोजनामा चाहिँ मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत स्थानीय तहमा कार्यरत स्वास्थ्य कर्मीहरूको लागि चाहिँ हामीले अभिमुखीकरण राखेका छौँ, जसमा चाहिँ हामीले 2 ब्याचमा चाहिँ यो अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्यौँ। हिजो एउटा 6 गते एउटा ब्याचमा सञ्चालन भएको थियो भने आज चाहिँ अर्को ब्याचमा गरेर सञ्चालन भएको छ, जसमा चाहिँ हामीले 13वटै पालिकाका स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले समेट्न सकेका छौँ। टोटलमा चाहिँ हाम्रोमा हिजो र आज गरेर 34 जना चाहिँ स्थानीय तहका स्वास्थ्य कर्मीहरू चाहिँ यसमा संलग्न हुनुभयो। मेन यो मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमको मेन मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि बागमती प्रदेशका 30 वर्षभन्दा माथिका जति पनि पपुलेसनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्क्रिनिङको दायरामा नन कम्युनिकेबल डिजिजको स्क्रिनिङको दायराभित्र ल्याएर अनि नन कम्युनिकेबल डिजिज चाहिँ अर्ली स्टेजमै पत्ता लगाएर अर्ली डायग्नोसिस र ट्रिटमेन्ट गर्नु यसको मूल उद्देश्य हो। यो बाहेक चाहिँ हामीलाई स्क्रिनिङ बाहेक मुख्य यसको 4वटा रोगहरू चाहिँ यसले निदानको लागि पनि दिन्छ। यसमा चाहिँ पहिलो रोगमा चाहिँ अब्स्ट्रेटिक फिस्टुला, अनि दोस्रोमा भनेको हाम्रो मस्तिष्कघात अनि हृदयघात र तेस्रोमा चाहिँ क्यान्सर। यतिलाई चाहिँ थोरै अमाउन्टमा सहुलियतहरू पनि दिएको छ यो कार्यक्रमले र प्लस डेडिकेटेड अस्पतालहरू पनि तोकिदिएको छ। हाम्रो धादिङकोमा हेर्ने हो भने चाहिँ धादिङको प्रादेशिक अस्पताललाई चाहिँ मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमको लागि एउटा रिफरल पोइन्टको रूपमा राखेको छ। त्यो बाहेक अरू विशिष्टकृत अस्पतालहरू पनि छ, जसमा चाहिँ अब्स्ट्रेटिक फिस्टुलाहरूको लागि चाहिँ मोडल अस्पताल, परोपकार अस्पताल छ। अनि त्यस्तै गरेर हृदयघातको लागि गङ्गालाल र मनमोहन कार्डियो छ भने क्यान्सरहरूको लागि चाहिँ थुप्रै नै अस्पतालहरू छ, जस्तै वीर अस्पताल, टिचिङ अस्पताल, अनि सिभिल हस्पिटल अनि भरतपुर क्यान्सर हस्पिटल गरेर थुप्रै लिस्टहरू नै छ। त्यसमा चाहिँ गएर बिरामीले तोकिएको अनुसारको सहुलियत चाहिँ पाउनुहुन्छ। अनि मेन यो कार्यक्रम भनेको उद्देश्य भनेको अहिले एनसिडीको जति पनि भार छ यो नेपाललाई आर्थिक भार, त्यसलाई भन्दा छिटो चाहिँ हाम्रो यो नसर्ने रोग पहिचान गरेर त्यो आर्थिक भारलाई कम गर्नु नै यो प्रोग्रामको मुख्य उद्देश्य हो।